नमस्कार। कार्यक्रम अटो भिलेजमा तपाईलाई स्वागत छ। कार्यक्रम सँगै छौं प्राविधिक साथी मनिषा बस्याल अनि म हुँ कार्यक्रम प्रस्तुता अस्मिना पाण्डे। कार्यक्रम अटो भिलेज तपाईले हरेक साताको शनिबार बिहान 7:30 बजेदेखि करिब 8 बजेसम्म सुन्दै आइरहनु भएको छ। आजको बसाइमा पनि हामी तपाईहरुको माझमा उपस्थित भएका छौं। तपाई हामीलाई रेडियो मुक्तिको वेबसाइट www.radiomukti.org, मोबाइल एप्लिकेशनको हाम्रो पात्रोमा रेडियो मुक्ति बुटवल सर्च गरेर संसारभरकै साथ सुनिरहनु भएको छ, सुन्न सक्नुहुनेछ। कार्यक्रम अटो भिलेज बुटवल अटो इन्जिनियरिङ एसोसिएसनको सहकार्यमा तयार पारिएको कार्यक्रम हो। यो कार्यक्रममा हामीले बुटवल अटो भिलेज क्षेत्रभित्र रहेका अटो व्यवसायीहरूका समस्या, स्थानीय सरकारले खेल्नुपर्ने भूमिका र त्यहाँ देखिएका समस्याहरूलाई समाधान गर्दै समृद्ध सुन्दर अटो भिलेजको रूपमा अगाडि बढाउने योजनासहित कार्यक्रममा हामीले तिनै विषयवस्तुहरूलाई समावेश गर्दै आइरहेका छौं। कार्यक्रम अटो भिलेजको आज हामी दोस्रो अङ्कमा छौं। आजको बसाइमा भने हामीले बुटवल उपमहानगरपालिका भित्र रहेको अटो भिलेज स्थापनाको अवधारणा कसरी आयो त, कहिले स्थापना गरियो अटो भिलेजलाई र कसरी व्यवस्थित गरियो भन्ने विषयमा चर्चा गर्न गइरहेका छौं। आजको बसाइमा हामीले जिज्ञासा राखेका छौं बुटवल अटो इन्जिनियरिङ एसोसिएसनका संस्थापक अध्यक्ष आदरणीय व्यक्तित्व खड्कबहादुर गौतमसँगको कुराकानीमा। हामीले उहाँसँग अटो भिलेजको जन्म कसरी भयो र बुटवल अटो इन्जिनियरिङ एसोसिएसनलाई व्यवस्थित गर्दै यो संस्थालाई अगाडि बढाउनका लागि अबको भूमिका के हुन सक्छ, अब स्थानीय सरकार, प्रदेश सरकार र संघीय सरकारले पनि कसरी अटो भिलेजलाई नमुनाको रूपमा अगाडि बढाउनु पर्ला भनेर प्रश्न गरेका छौं। उहाँको लामो समयदेखिको अनुभव र अटो व्यवसायीहरूका समस्याहरू कतिको समाधान भए त, आउनुहोस् कार्यक्रम अटो भिलेजलाई शुभारम्भ गरौं आजका अतिथिसँगको कुराकानीबाट। हामीसँग रहनुभएका संस्थापक अध्यक्ष खड्कबहादुर गौतमसँगको कुराकानी कार्यक्रम अटो भिलेजको अबको क्रममा हामी प्रस्तुत गर्दैछौं। हजुर, यहाँलाई कार्यक्रम अटो भिलेजमा हार्दिक स्वागत छ। धन्यवाद। आरामै हुनुहुन्छ? ठिकै छ। हजुर, अब यहाँ बुटवल अटो इन्जिनियरिङ एसोसिएसनको संस्थापक अध्यक्ष हुनुहुन्छ। कसरी जन्म भयो यो अटो इन्जिनियरिङ एसोसिएसनको? यहीँबाट कुराकानीलाई सुरु गरौँ। यसको जन्म चाहिँ बडा कठिन उसबाट भएको। धेरैचोटि प्रयास गर्दाखेरि पनि असफल हुँदा हामी लगभग 2035-36 सालतिरबाट हामीले यो अटो व्यवसायीहरूको सङ्गठन स्थापित गर्न हामी प्रयास गरेका हौँ। तर त्यति बेला पनि हामीले स्थापित गर्ने गरियो, तर चाहिँ केही 1-2 वर्ष चलाइयो, त्यसपछि फेरि विस्थापित भयो। त्यतिखेर हामी चोपनारायण श्रेष्ठको अध्यक्षतामा हामीले यो अटो व्यवसायी स्थापित गरेका थियौँ र त्यति बेला म कोषाध्यक्षको रूपमा थिएँ र पछि चाहिँ विविध कारणले गर्दा अथवा हाम्रो अध्यक्षको व्यस्तता विभिन्न कारणले, उहाँको चासो नहुनाको कारणले यो चाहिँ पछि विस्थापित भयो। त्यसपछि फेरि हामीले चाहिँ दोस्रो पटक फेरि हामीले प्रयास गऱ्यौँ। लगभग 47-48 सालतिर पनि प्रयास गरियो, त्यतिखेर पनि सम्भव भएन। हामीले चाहिँ फेरि गठन गरियो, त्यति सफल भएन, असफल भयो। अनि हामीले 2051 सालमा हाम्रो एकजना मेकानिक गाडी बनाउन बाटोमा गएको, नाम मैले बिर्सेँ उसको, त्यहाँ सोध्नु होला हैन। त्यो मेकानिकको एक्सिडेन्ट परेर मृत्यु भयो। ऊ एकदम निम्न स्तरको मिस्त्री, त्यो हाम्रो हरि मिस्त्री भन्ने हाम्रो मैनाबगरमा हुनुहुन्छ, उहाँको वर्कसम्म काम गर्थ्यो र उहाँको हामीले दाह संस्कार गर्ने अथवा उसलाई चाहिँ गर्नेसम्म उसको परिस्थिति नभएको हुँदाखेरि अब हामीले के गर्ने त भनेपछि हामी चाहिँ 2051 साल चैतमा
हामी त्यही गोबर ग्यास, त्यति बेला गोबर ग्यास कम्पनी थियो। अहिले हाल चाहिँ त्यहाँ खत्री मेडिकलको अगाडि फिल्ड चौर थियो, त्यहाँ चौरमा भेला भयौँ सबैहरू। अब के गर्ने त, हामी सधैँ यसरी त भएन, हाम्रो त विभिन्न समस्याहरू आइरहन्छन्, जहिलेसुकै घटना घटिरहन्छन्। अब हामी एक्लै हुँदाखेरि त कसैले केही गर्न सकिँदैन, हामी सङ्गठित हुनैपर्छ भन्ने एउटा चाहिँ सबैको भेला भयो। यहाँ भेला भएपछि अब हामीले सबैले सक्दो जति सकिन्छ पैसा उठाएर 17-18 हजार समथिङ पैसा उठाएर हामीले उसलाई दाह संस्कार काजक्रिया गर्नको लागि उसको परिवारलाई हामीले पैसा पनि दियौँ। र त्यही भेलामा सबैले लौ तपाईँले चाहिँ यसको नेतृत्व गरिदिनु पर्यो, तपाईँको तदर्थ समितिको अध्यक्ष तपाईँ बनाएर यो चाहिँ गर्नु पर्यो भनेर मलाई सबैले जिम्मा लगाउनु भयो। र मेरो नेतृत्वमा 7 सदस्यीय चाहिँ तदर्थ समिति गठन भयो। तदर्थ समितिको सदस्यहरूमा चाहिँ गणराज गैरे चाहिँ उपाध्यक्ष, भूपाल गैरे कोषाध्यक्ष र अरू 4 जना चाहिँ सदस्य चाहिँ टोटल नाम अहिले मलाई कण्ठ भएन, त्यो याद गर्नु, उहाँ त्यहाँ सोध्नु होला हैन। त्यसरी चाहिँ गठन गरेर त्यहाँबाट चाहिँ मैले तत्कालै अब यसलाई चाहिँ छिटोभन्दा छिटो गर्नुपर्छ, यसलाई उ गर्न हुन्न भनेर मैले चाहिँ शालिग्राम भन्जाडेज्यू हाम्रो वकिल, वरिष्ठ वकिल हुनुहुन्छ, उहाँसँग सम्पर्क गरेर मैले चाहिँ विधान एउटा मसौदा बनाउन लगाएँ। र हामी त्यो मसौदा लिएर चाहिँ जिल्ला प्रशासन कार्यालयमा 52 सालमा असारतिर चाहिँ मेरो ख्यालमा असारमा हामीले त्यहाँ पेश गरियो। र त्यसको छलफल यताउता गरेपछि साउन 4 गते चाहिँ हामीलाई जिल्ला प्रशासन कार्यालयले प्रमाणित गरेर चाहिँ संस्था दर्ता गरेर हामीलाई साउन 4 गते दियो। अहिले पनि हामीले साउन 4 गतेलाई उसमा मनाउँछौँ। र त्यसरी स्थापित भयो। र त्यसपछि चाहिँ हामी क्रमशः सदस्यहरू बढाउँदै जाने र सबैलाई खोज्दै कहाँ के हुनुहुन्छ सबैलाई गर्ने भनेर हामीले त्यसरी गरियो। र त्यसैको 53-54 सालतिर हाम्रो चाहिँ भोजप्रसाद श्रेष्ठ चाहिँ हाम्रो बुटवल नगरपालिकाको मेयर हुनुहुन्थ्यो। र त्यति बेला राजाको भ्रमण भइरहने बेलामा अनि हामी वर्कसपवालाहरू बाटामा बसेर काम गर्नुपर्ने, अनि त्यो हुँदाखेरि हामी चाहिँ भाग्न पर्ने, बाटामा बस्न नपाइने, खोरो गर्न नपाइने, त्यस्तो किसिमको स्थिति बारम्बार भइरहेको थियो। र नगरपालिकाले प्रस्ताव गरे हामीलाई वर्कसप जति महिना बगर लगाएर त्यहाँ व्यवस्थित गर्नु पर्यो, अब यो बाटामा बस्न पनि भएन, तपाईँहरूले चाहिँ यो यसमा सहयोग गर्नु पर्यो भनेर उनले मेयरले भनेपछि अनि हामीलाई बारम्बार अप्ठ्यारो पनि भइरहेको बाटामा काम गर्दाखेरि अब कहिले कसको भ्रमण हुन्छ त्यहाँबाट चाहिँ भाग सामान उठाएर लुकाऊ, बाटामा फोहोर देखाउन नपाइने के भन्ने। अनि त्यो भएपछि हामीले ठिकै छ भनेर हामी उहाँहरूसित धेरै पटक छलफल गऱ्यौँ। धेरै लामो छलफल, लगभग 54, 55, 56 सालसम्म 2-3 वर्ष हाम्रो छलफल चल्दै गर्दाखेरि त्यहाँबाट पछि गएर त्यो जग्गा मैना बगरको जग्गा पहिले अर्कै उद्देश्यको लागि के गर्नुभएको थियो, पछि चाहिँ फेरि हामीले त्यो अटोको लागि उ गराएर त्यहाँबाट प्लानिङ गर्ने सबै गर्ने अनि कोलाई उ गर्ने भनेर त्यहाँबाट हामीलाई नगरपालिकाले हामीलाई जो जिम्मा दियो तपाईँको अब चाहिँ यो जग्गाको बनोट हेरेर कोलाई कस्तो किसिमको जग्गा चाहिन्छ, कति चाहिन्छ त्यो चाहिँ तपाईँहरूले बनाउनुहोस् र डिजाइन बनाउनुहोस् र अनि त्यही अनुसार चाहिँ हामीले प्लानिङ गरौँ भनेर त्यहाँबाट चाहिँ हामीले फेरि बसेर हामीले त्यसको पुरा प्लानिङ गऱ्यौँ। अब त्योभन्दा पहिला त्यहाँ त गइसक्नु थिएन, त्यो बेला त बुङ्गुर र सुँगुरले त्यहाँ डम्पिङ साइड थियो, गनाएर त्यहाँ बस्न नसकिने त्यस्तो परिस्थितिमा वैशाख जेठको गर्मीमा अनि हामी चाहिँ फेरि अब त्यो बेला लोडर अहिले जस्तो यिनी चाहिँ ऊ पनि थिएनन् त्यति साह्रो, एउटा लुम्बिनीमा एउटा फालिएको रहेछ डोजर। अनि त्यहाँ फेरि नगरपालिकासित समन्वय गरेर त्यहाँ गएर बिग्रिएर फालिएको, फेरि हाम्रै मिस्त्री लगाएर त्यो बनाएर के गरेर त्यहाँबाट बल्ल बल्ल त्यसलाई लिएर आइयो र त्यहाँबाट फेरि त्यो लगाएर हामीले त्यसलाई सम्याउने, त्यो डम्पिङ साइडलाई पुर्ने, त्यहाँबाट त्यो सबै उ गर्ने सम्याउने गरेर
त्यसपछि हामीले प्लानिङ गऱ्यौँ। हामी सबैको एउटा नगरपालिकाको सब इन्जिनियर र हामी अटोका साथीहरू सबै मिलेर चाहिँ त्यहाँ डिजाइन गर्ने, नक्सा बनाउने, अनि कुन वर्कसपलाई कति जग्गा दिने भनेर त्यही अनुसार चाहिँ हामीले प्लानिङ गऱ्यौँ। जस्तै अब मोटर पासलाई 5 दुर, अनि अरू सानो दोकानलाई 5 दुर, कसैलाई 10 दुर, अनि बढी कारखानाहरूलाई 1 कट्ठा, वर्कसपहरूलाई 1 कट्ठा, त्यसरी गराएर हामीले प्लानिङ गरेर सबै बनाएपछि नगरपालिका नक्सा बनाए। त्यसपछि हामी 57 सालमा नगरपालिकासित 10 वर्ष सम्झौता भयो। त्यति बेला अलि बढी गर्ने भन्दाखेरि त्यति धेरै छलफल गरियो। 10 वर्ष गरौँ अहिले पहिलो उसमा, अब पछि सफल भइयो भने पछि बढाउँला भन्ने किसिमको भएपछि हामीले 10 वर्ष सम्झौता गरेर 57 सालमा हामी त्यहाँ सिफ्ट हुन सुरु गरेको। 57-58मा हामी लगभग सिफ्ट भयौँ त्यहाँ। त्यति बेला चाहिँ कति व्यवसायीहरू हुनुहुन्थ्यो? कतिजना जति व्यवसायीहरू आबद्ध हुनुहुन्थ्यो? लगभग हाराहारी 300 को उसमा थियौँ होला सबै, मोटामोटी एक्चुअल मलाई याद भएन अहिले, तर 300 को समथिङ थियौँ होला। 300 भन्दा माथि नै थियौँ होला, कम थिएन होला। अब त्यति बेला चाहिँ खास अटो व्यवसायहरूका समस्याहरू के थिए? कारिगरहरूका समस्या थिए कि तिनी सामग्रीहरू ल्याउने खालका समस्याहरू थिए कि कस्ता कस्ता चुनौतीहरू पार गर्नुभयो? तपाईँ पनि एक किसिमले त्यहाँको संस्थापक अध्यक्ष पनि र आफू पनि स्वयं अटो व्यवसायी भएको हुँदाखेरि चाहिँ कस्ता कस्ता समस्याहरू बेहोर्नु परेको थियो? त्यति बेला त समस्याहरू धेरै थिए नि हजुरको। तपाईँको जस्तै अब त्यो भन्दा पहिला हामीले अब इन्जिन बनाउनु पऱ्यो, कुनै उ गर्नु पऱ्यो भने उस्तै पहिला सुरुमा त गोरखपुर जानु पर्थ्यो। पछि अलिअलि सबै एउटा वर्कसप खुल्नला अलिअलि हुँदै गएर अलिकति सुविधा हुँदै गयो। अनि पछि चाहिँ बल्ल त्यहाँ महिनाभर सरेपछि अब 2-4 वर्कसप पनि जस्तै हिमाली अनि कालिका यिनीहरू चाहिँ त्यहाँ रत्न यिनीहरू वर्कसपहरू त्यहाँ पनि गए। त्यसपछि अलिकति केही सुविधा भयो, तर पहिला असुविधा थियो त्यति। अहिले जस्तो अहिले सबै कुराले परिपूर्ण छ, त्यो बेला चाहिँ धेरै कुराको कमी नै थियो, अझै बाहिरी जानुपर्ने स्थिति थियो। हामीले त्यो बेला त्यहाँ सर्ने बेलामा हामीले भरसक अब यहाँ पसेपछि कुनै पनि गाडीवाला अथवा कुनै पनि उसलाई चाहिँ बाहिर अन्त खोज्न जान नपरोस् भन्ने किसिमले हामीले त्यहाँ प्लानिङ गरेर त्यही किसिमले सेट पनि गरेको। हामीले मोटर पार्ट्स, इन्जिन, अनि लेथवाला अटो, अनि वेल्डिङ, सबै बडी बिल्डर सबैलाई मिलाएर त्यहाँ कुनै पनि गाडीको काम गर्नलाई त्यहाँ गएपछि अन्त खोज्न जान नपर्ने किसिमले होस् भन्ने किसिमले हामीले त्यहाँ गरेको हो। तर सुरुमा त धेरै समस्या थियो, पछि चाहिँ अब आस्ते आस्ते कर्मश हुँदै गयो। त्यो बेलामा त्यहाँ त एकदम त्यो जग्गा पनि थियो, बर्खामा हिलो, हिउँदमा धुलो, अझै पनि मेरो ख्यालमा अझै त्यति राम्रो भएको छैन। त्यो बेला पनि बहुत गरेर हामीले त्यो सिधा बाटो त हामीले पैसा हालेर नगरपालिकाले र हामीले गरेर मिलेर बनाएको 40% हामीले हाल्ने, 60% उसले हालेर त्यो बाटो बनाएको। त्यसपछि तुरुन्तै नगरपालिकाले बनाउने सबै बाटाहरू चाहिँ ग्रेभल गरेर पिच गरिदिने, अनि ढल निकासहरू बनाइदिने, अनि चारैतिर तारबार कम्पाउन्ड गरिदिने, अनि त्यो उसमा चाहिँ एउटा पुलिस चौकी पनि नगरपालिकाले त्यहाँ व्यवस्थित गरिदिने, एउटा हेल्थ पोस्ट राखिदिने भन्ने सम्झौता हो। उति बेला हामीले त्यो एग्रिमेन्ट गर्दाखेरि नै ती कुरा राखेर गरेको हो। तर पछि चाहिँ क्रमशः अब त्यो हुँदै गएन। अब नगरपालिकाले पनि त्यति वास्ता गरेन, हामीले पहल गर्दाखेरि पनि अब भएन। पछि चाहिँ अहिले त्यो हामीले फेरि एउटा त्यो हेल्थ पोस्ट त्यहाँ चाहिँ एउटा चाहिँ उसलाई चाहिँ बाहिर थियो, उसलाई हामीले बोलाएर चाहिँ भित्र बनाएपछि भवन बनाएपछि उसलाई ल्यायौँ। अनि पुलिस त अहिले पछि बल्ल अहिले आएर बसेछ के अरे, त्यो हाम्रै भवनमा बसेको छ, अटोको भवनमै बसेको छ कि अहिले। अनि खानेपानीको समस्या थियो, त्यहाँ एकदम समस्या थियो। अनि खानेपानीको लागि फेरि हामीले चाहिँ पहल गरेर बहुत नगरपालिका र हामी सबै मिलेर बोरिङ धसाएर त्यहाँबाट बोरिङबाट पानी चाहिँ सप्लाई गरियो। बिजुलीको समस्या थियो, बिजुलीको गरेर बिजुलीको समस्या गराइयो। टेलिफोन त बेलामा त केही पनि थिएन, त्यहाँ त सबै कुरा नयाँ व्यवस्था गर्नुपर्ने, सबैसित समन्वय गरेर अब चाहिँ हामीले सबैसित गर्दै गरेर कर्मश गरेको। सुरुमा बहुत अप्ठ्यारो थियो,
भनेपछि त्यो बेलामा नगरपालिका स्थानीय सरकारसँग चाहिँ राम्रो सहकार्य गर्नुभएको रहेछ हो। हामीले उस्तो बहुत सहकार्य गरेर नगरपालिकाले पनि त्यो बेलामा सुरुमा हामीलाई साथ दिएकै हो, हामीलाई चाहिँ उ गरेकै हो। हामीले पनि यो गर्नुपर्छ, हामीले नगरको लागि हामीले हराभरा सुग्घर सफाई बनाउनुपर्छ। हामीले चाहिँ एक साइडमा बसेर काम गर्दा हामीलाई पनि ठिकै हुन्छ, नगरको पनि शोभा बढ्छ भन्ने किसिमले नै हामीले काम गरेको हो। त्यो बेलामा चाहिँ नगरपालिकासितको सहकार्य हाम्रो धेरै राम्रो थियो। पछि आएर बिचमा चाहिँ अब 58 सालपछि मैले छोडेँ, त्यसपछि कर्मचारीहरू आउनुभयो। आएपछि बिचमा कसैले चाहिँ ल यो जग्गा हाम्रै नाममा गरिदिनुपर्छ भन्ने हुइम चलाए एकचोटि। अब विश्व गइरहेको अध्यक्षको पालामा उहाँले चाहिँ सबभन्दा बढी बिगार्नु भयो उहाँले। अब त्यहाँ दुई फ्याक भयो। पहिला एउटै थियो, सबै जहाँ जे बोले पनि हुन्थ्यो, सबै कुरा गर्थे। मैले त्यहाँ राजनीतिक कुरा गर्ने होइन, यहाँ चाहिँ हामी व्यवसायको कुरा मात्रै गर्ने हो र हामी व्यवसायको हितको लागि मात्रै काम गर्ने हो, राजनीतिक कुरा गर्नुहुन्न भन्ने उद्देश्यले मैले त्यसरी स्थापित गरेको थिएँ। र मेरो पालामा मैले चाहिँ राजनीतिक घोषणा पनि दिएको थिइनँ। त्यहाँ चुनावमा यताउता कुनै राजनीतिक दलले कुनैले हस्तक्षेप गर्दैन थियो, हामीले तिनीहरूको हस्तक्षेप स्वीकार्दैन थियौँ। पछि आएर अब पार्टीहरूले चाहिँ हस्तक्षेप गर्न थाले, मेरो पक्षको अध्यक्ष बनाउनुपर्छ, उ गर्नुपर्छ भन्ने भयो, के भयो। बाटाहरू पिच गरिदिने, एउटा चाहिँ पेट्रोल पम्प त्यहाँ संस्थागत राखिदिने, त्यहाँबाट चाहिँ भवन बनाइदिने, सबै गर्ने भन्ने एग्रिमेन्ट गरेर पुरा हाम्रो एउटा छुट्टै कम्पनी अन्तर्गत एउटा दर्ता पनि भएको थियो। पछि चाहिँ यी सब कारणले गर्दा समयमा हुन सकेन, उ गरेर त्यो प्रोजेक्ट पनि गयो। पछि कम्पनी पनि खारेज भयो। हामीले आफ्नो पैसा, व्यक्तिगत पैसा हालेर कम्पनी दर्ता गरेका थियौँ त्यहाँ। पछि चाहिँ त्यो पैसा रिटर्न गर्नु पऱ्यो, सबै उ गरेर त्यसरी खारेज भयो। र त्यसरी चाहिँ हुँदै गरेर यसको चाहिँ धेरै बाधा अडचनले गर्दाखेरि यो विकास हुन सकेन। त्यसपछि धेरै मिस्त्रीहरू पलायन हुनुभयो त्यहाँबाट। सुरुमा त तपाईँको चाहिँ नयाँ ठाउँ भनेर गएको पनि त्यहाँ नआउने, अनि अर्को चाहिँ त्यो बाटो अप्ठ्यारो, त्यहाँ ऊ साइडमा पर्यो, चोर डकाको समस्या हुने भनेर धेरै ग्राहकहरू सुरुमा जानु भएन। त्यसले गर्दाखेरि मान्छे मिस्त्रीहरूलाई बाहिर पलायन हुन बाध्य भए। कोही भैरवा गए, कोही बरगाडतिर गए, कोही त पश्चिम गए, कतै त्यस्तो किसिमले त्यसरी चाहिँ ऊ हुँदै गयो। तर अहिले त केही सुधार हुँदै गएको छ, अहिले सुधारिँदै गएको छ। त्यति बेला पनि कारिगरहरू भारतबाट अथवा अरू देशबाट ल्याउनु पर्ने बाध्यता थियो कि नेपालमा पनि केही त्यस्ता दक्ष कारिगरहरू हुनुहुन्थ्यो? जस्तै अटो इन्जिनियरिङ यो उसमा चाहिँ इन्जिन बनाउने सेक्टर अरू उसमा त त्यस्तो थिएन, नेपालीहरू नै थिए। तर बडी बिल्डर्सको उसमा चाहिँ इन्डियाबाट ल्याउनु पर्ने बाध्यता थियो। मैले मगाउनु परेको थियो, सबै कहाँ लगभग इन्डियन मिस्त्रीहरू राखेर गराउनु परेको थियो। धेरै जसो लगभग सबै कारखानाहरूमा इन्डियन मिस्त्रीहरूकै समस्या थियो, उनीहरूलाई राख्नुपर्ने थियो। नेपाली कम थिए, नेपालीहरूले त्यति चासो नदिने, उनीहरूलाई धेरै पैसा चाहिने, एकैचोटि चाहिने, त्यस किसिमले गर्दाखेरि पनि अलि समस्या थियो। इन्डियाबाट ल्याउनु पर्थ्यो त्यो सबै। अब यहाँको यत्रो धेरै अनुभवहरू पनि छ। अब अहिले अटो क्षेत्रको केही सुधारहरू पनि भइरहेको छ। अब स्थानीय सरकार आइसके पछाडि पनि केही किसिमका पहलहरू पनि भएका छन् त्यहाँ अटो भिलेजभित्र पनि। अब कसरी अगाडि बढ्न पर्ला त्यो अटो भिलेजलाई एउटा नमुना अटो भिलेज बनाउनका लागि यहाँको आँखाले चाहिँ यिनी कुराहरू भइदियो भने साँच्चीकै सुन्दर त्यहाँका अटो व्यवसायहरू व्यवस्थित हुन सक्नुहुन्थ्यो। आफूलाई चाहिँ मनमा यो गर्न पाए हुन्थ्यो, म संस्थापक भएको हुँदाखेरि पनि अझै यतिसम्म सुधार भयो भने राम्रो हुन्थ्यो भन्ने चाहिँ के विषयहरू देख्नु भएको छ अहिले? त्यहाँ त अब खास गरेर स्थानीय सरकारले र हाम्रो यो प्रादेशिक सरकारले विशेष ध्यान दिनुपर्ने यो एउटा गहना हो, प्रदेश सरकारकै एउटा गहना हो। यो नेपालको नमुना अटो भिलेज हो। यो सुरुमा यो कहीँ थिएन यस्तो किसिमको, र हामीले नमुना भिलेजकै रूपमा हामीले यसलाई स्थापित गरेका थियौँ। र नेपालमा एकदम नामै चर्चित भएको थियो। बुटोल अटो इन्जिनियरिङ एसोसिएसन चाहिँ नेपालको नमुना अटो भिलेज हो भनेर सबै बाहिरबाट आउने, हेर्न आउने समेत हुन्थ्यो। त्यस किसिमले गरिएको थियो। तर त्यो पछि चाहिँ सबै कुरा त्यही जब बिचमा आपसमा यिनीहरूको द्वन्द्व भयो, नगरपालिकासित समन्वय त्यति राम्रो भएन, नगरपालिकासित सम्पर्क त्यति भएन,
त्यसले गर्दाखेरि यो बिग्रिँदै गयो। अब त्यहाँ जुन अहिले हुनुपर्ने तिनी बाटा पिच हुनुपर्ने नालाहरू बन्नुपर्ने त्यो चाहिँ धुलो र उले चाहिँ हिलोले चाहिँ त्यहाँ मान्छे काम गर्न सक्दैनन्, गागहरू जान सक्दैनन्, त्यस किसिमको परिस्थिति हुन्छ। त्यसलाई अलि सुग्घर सफाइ बनाएर त्यसलाई बाटाघाटाहरू राम्रा बनाइदिएर त्यहाँ चाहिँ व्यवस्थित गरिदिनु पर्ने यो सरकारको काम हो। व्यवसायीहरूले उचित टाइममा भाडाहरू बुझाउनु पर्ने गर्नुपर्ने। त्यस किसिमले हाम्रो एग्रिमेन्ट पनि के छ भने आजीवन त्यहाँ चाहिँ अर्को यो पेसा गर्दाखेरि अर्कोले कसैले के गर्न सक्दैन, नगरपालिकाले नउठाउने भन्ने हाम्रो एग्रिमेन्ट र शर्त पनि छ त्यहाँ हैन। त्यसो भएको हुनाले हामीले त्यहाँ डराउनु पर्ने कुनै छैन। त्यहाँ चाहिँ बस्ने मिस्त्रीहरूले आफ्नै सम्झेर काम गरे हुन्छ, अथवा रेन्ट जो साधारणले कति तिर्नु परिरहेको छ त्यो त जसरी पनि तिर्नु पर्यो। तर तिरेर हामीले चाहिँ मेरा बाबा भोलि उठ्नु पर्ला, यहाँ छोड्नु पर्ला भन्ने डर छैन। त्यस किसिमले त्यहाँ चाहिँ आफ्नो व्यवसाय गरेर गर्न पाइएको छ, घर पनि बनाएका छन्। त्यो चाहिँ अब त्यहाँ चाहिँ सबै अब यो अटोको पनि त्यहाँ विशेष ध्यान हुनु पर्यो, नगरपालिकाले पनि विशेष ध्यान दिनु पर्यो। त्यसलाई चाहिँ अलि सुदृढ बनाएर लैजानु पर्यो, त्यसलाई चाहिँ अलि व्यवस्थित गरिदिनु पर्यो। सबै खानेपानीको अझै पनि समस्या छ, पानी टङ्की बनाए छैन। पानी टङ्की बनाएर त्यहाँ चाहिँ पानी राम्रोसँग सप्लाई अझ हुन सकेको छैन। अब त्यहाँ अरू पनि समस्याहरू छन्, जस्तै तपाईँको चाहिँ हेल्प पोस्ट एउटा त्यहाँ राखिदिनु पर्ने, किनभने त्यो चाहिँ अटोको काम गर्ने ठाउँमा घाइते हुने, चोट लाग्ने त्यस्तो भइरहने हुँदाखेरि त्यहाँ चाहिँ तुरुन्त चाहिँ त्यो उपचारको लागि एउटा चाहिँ हेल्प पोस्ट त्यहाँ हुनैपर्छ र एउटा पुलिस सब स्टेसन त्यहाँ चाहिँ सुरक्षाको लागि पनि त्यो साइडमा खोलाको साइडमा भएको र अब बहुमूल्य चिज गाडीहरू त्यहाँ हुने भएको हुनाले त्यहाँ चाहिँ विशेष पुलिसको पनि त्यहाँ हुनुपर्ने, सुरक्षा हुनुपर्छ र त्यसलाई अझै व्यवस्थित गर्नुपर्छ। त्यसलाई चाहिँ सुधार गर्नुपर्छ, धेरै अझ सुधार गर्न धेरै बाँकी छ। हजुर, अब यहाँ अब अहिले त थुप्रै नेतृत्वहरू पनि आइसक्नु भयो। अब यहाँले उति बेलादेखि एउटा बच्चालाई जन्म दिनुभयो, अहिले त हुर्किएर किशोर अवस्थामा पुगिसकेको छ। अब अहिलेसम्म आउनुभएका अध्यक्षहरू हुनुहुन्छ, उहाँहरूले तपाईँसँग कस्तो खालको राय सल्लाह सुझाव लिनुभएको छ, अथवा कस्तो खालको सल्लाह सुझावमा यहाँ संलग्न हुनुहुन्छ अहिले? बेला बेलामा अप्ठ्यारो पऱ्यो भने अब सल्लाह लिनुहुन्छ। अहिलेकोले विशेष गरेर योभन्दा पहिला पनि ठिकै थियो। त्योभन्दा पहिला चाहिँ विश्व गैरीहरू यिनीहरू हुँदाखेरि चाहिँ उनीहरूले आफ्नै मनपली गरे, एकदम कसैको सल्लाह नलिने, आफ्नै किसिमको मात्रै गर्ने गरेर बिचा बिग्रियो। अहिले आएर त केही सुध्रेको छ। अब जस्तै योभन्दा पहिला चाहिँ हाम्रो पाण्डेजी हुनुहुन्थ्यो, उहाँले पनि राम्रै गर्नुभयो। अहिले यो चाहिँ पाण्डे नै आउनुभएको छ, उहाँले पनि ठिकै गर्नुहुन्छ। बिचा सरसल्लाह लिन यताउता गर्न फोन गरिरहनुहुन्छ। म पनि जान्छु, कहिलेकाहीँ सल्लाह दिन्छु। ठिकै छ अहिले। हजुर, अब हामी अन्त्यमा पनि छौँ कार्यक्रमको। अब त्यो बेलामा मान्छेहरू धेरै सरकारी जागिरतर्फ जाने अथवा लाउरे हुनको लागि भारत जाने, पल्टनमा जाने भन्ने एउटा त्यो खालको जमानामा आफू पनि तपाईँ चाहिँ कसरी अटो क्षेत्रमा लाग्नुपर्छ, नेपालमा चाहिँ अटोको व्यवसाय सम्भावना छ भनेर चाहिँ आफू कसरी प्रेरित हुनुभयो, अलिकति त्यो पनि? मेरो चाहिँ अलिकति लामै कहानी छ। म सबभन्दा पहिला त म 2024 सालमा इन्डिया गएको। म 2024 सालमा इन्डियामा गएर गाजियाबादमा मैले चाहिँ गएर लेथको काम सिकेँ। म लेथ अपरेटर हो है। मैले 24 सालदेखि 28 सालसम्म म त्यहाँ इन्डियामा काम गरेपछि ट्रेन भएपछि म आएर 28 सालबाट बुटोलमा बहन थालेको। म 32 सालमा आफ्नो वर्कसप सुरु गरेको। मैले 32 सालबाट लेथ मेसिन, वेल्डिङहरू यिनीहरू राखेर वर्कसप सुरु गरेँ र त्यसपछि बसको पनि काम गर्न थालेँ। र म सुरुमा त म इन्डियामै गएर मैले चाहिँ यहाँ नेपालमा त केही थिएन त्यति बेला। अनि त्यसपछि म इन्डियामा गएर यो मेकानिकल उसमा चाहिँ मैले गाजियाबादमा गएर ट्रेनिङ गरेको। त्यति बेला खासै पढाइ भनेर मैले कलेजमै स्कुलमै पढेर होइन कि आफ्नो प्र्याक्टिकल उसबाट चाहिँ गरेर मैले त्यसरी काम सिकेर गरिसकेपछि म आएर यहाँ वर्कसप 32 सालबाट वर्कसप सुरु गरेको मैले यहाँ। त्यति बेला चाहिँ तपाईँहरूलाई हेर्ने दृष्टिकोण कस्तो थियो? अटो व्यवसायहरूलाई अन्य व्यवसायहरूले कसरी हेर्ने गर्नुहुन्थ्यो नि?
वास्तवमा भन्ने भने यो चाहिँ बडा दुःख लाग्दो छ। यो हाम्रो नेपालीहरूको नेचर कस्तो छ भने अरूलाई दास सम्झिने आफू मालिक सम्झिने नेपालीहरूको कल्चर छ यस्तो। अब त्यो बेलामा पनि हामी चाहिँ मिस्त्री भएर आएर यस किसिमको काम गर्दाखेरि पनि उनीहरूको हेर्ने दृष्टि कस्तो भने यिनीहरू त अब यी काम गरेर खाने त हुन् नि, यिनीहरू त ऊ हुन् भन्ने जस्तो गाडी मालिकहरूले अलिकति हेपा दृष्टिले हेर्न खोजे जस्तो, त्यति चाहिँ अलि इज्जत गरेर ऊ गर्ने जस्तो थिएन क्या त्यो बेलामा। अहिले बरु अलि अब हुँदै गयो। त्यो बेलामा चाहिँ अब यहाँ मिस्त्री पाइन्थेन, कोही थिएन त्यो बेलामा। चाहिँ मैले यो गर्ने बेलामा कान्छा बाजे र माइला बाजेहरूको वर्कसप थियो, सबभन्दा पुरानो यिनीहरू हुन्। अनि त्यसपछि अलिअलि अरू फाटेफुटे इन्डियनहरू थिए र मैले 32 सालमा वर्कसप सुरु गरेको र पछि कर्मश चाहिँ सबै हुँदै गयो अलि। तर त्यति इज्जत जुन किसिमले हुनुपर्ने हो नि वर्कसप या मेकानिकहरूको, उनीहरूको चाहिँ त्यो इज्जत गर्ने, त्यो बोल्ने अथवा व्यवहार गर्ने किसिमको त्यो चाहिँ त्यति मलाई राम्रो लागेको थिएन त्यतिखेर। कति रुपियाँ अथवा कति सय पैसा थियो यहाँसित त्यति बेला? कति रकमबाट चाहिँ सुरु गर्नुभएको थियो आफ्नो बिजनेस? मैले 7,500 रुपियाँ नेपाली रुपियाँ 7,500ले सुरु गरेको त्यो बेलामा। हजुर, 7,500 रुपियाँ नेपालीको। त्यहाँबाट त्यसैले आइसी बनाएर दिल्ली गएर यो सबै सामान लिएर आएर पहिला वेल्डिङ मेसिनहरू यिनीहरू राखेर काम गरेँ। अनि पछि कर्मश अलिअलि हुँदै गरेर लेथ सेथ थपेँ गरेँ। त्यसरी सुरु मैले त्यति हो मेरो सुरुको पुँजी त्यही। अब अहिले चाहिँ त्यो पुँजी चाहिँ कतिसम्म पुगेको छ? कतिको सन्तुष्ट हुनुहुन्छ? आफूले पुस्ता हस्तान्तरण गरिसक्नु भएको छ, एउटै मात्र छोरालाई पनि आफ्नो अनुभवलाई खार्दै आफ्नो सन्ततिलाई पनि यही पेसामा स्थापित गराउनु पर्दछ भनेर एउटा उदाहरणीय बुवा पनि हुनुहुन्छ। अहिले 7,500 को मालिक कतिको मालिक बन्नु भएको छ? अब कर्मश गर्दै जाँदाखेरि त्यो 8-10 करोड भयो होला, अब कति होला, अब त्यही हो। जे होस् म सन्तुष्ट छु। अहिले जीवनमा मैले मेहनत गरेर आफ्नो मेहनतले गराउन सकेँ। सबै हामी 4 भाइ हौँ, 4 भाइ सबैलाई व्यवस्थित गराउन सकेँ मैले। सबैलाई अब छोरी पापाबाट छोरी हुँदाखेरि पनि मैले तिनीहरूलाई राम्रै तरिकाले व्यवहार गरेर छोराको विवाह गरेर सबै गरेर अहिले खाना बस्नुलाई ईश्वरको कृपाले राम्रै व्यवस्था गरेर बसेको छु। त्यसमा म सन्तुष्ट छु एकदम। म आफ्नो पेसाप्रति गर्व गर्छु। म अति खुसी छु मेरो पेसामा। अब हजुरसँग सहपाठीहरू हुनुहुन्थ्यो त्यति बेला, करिब 300 सदस्यहरूलाई साथमा लिएर त्यो बेलामा एउटा अटो इन्जिनियरिङ एसोसिएसनलाई हाँक्नु पर्दछ, यसमा चाहिँ व्यवस्थित हुनुपर्दछ भनेर लाग्नुभएका साथीहरूका छोराछोरीहरूलाई अरू पेसाहरूमा लाग्नु भएको छ होला। अब यहाँलाई त्यो थाहा छ होला, अब हामीलाई त थाहा हुने कुरा भएन। कोही त्यो बेलामा के थियो भने डक्टर इन्जिनियर बन्ने मात्रै छोराछोरी सफल हुने हो भन्ने थियो। तर यहाँले त आफ्नो पेसामै पनि स्थापित गरेर आफ्नो सन्ततिलाई पनि एउटा चिनाउने माध्यम बन्नुभएको छ भनेपछि यसमा भविष्य कस्तो छ? हामी अटो व्यवसायलाई व्यवस्थित गराउनका लागि, पुस्ता हस्तान्तरण गर्नका लागि चुकेका हौँ? एकदम चुकेकै भन्छु मैले त। अब यहाँ अब त्यो इन्जिनियर डक्टर त बनाउनु भन्दा मेकानिकल इन्जिनियरिङ बनाएर यस पेसालाई अझ राम्रो व्यवस्थित तरिकाले एकदम आधुनिक तरिकाले, अहिले सबै कुरा आधुनिक भइरहेछन्, सबै कुरा चाहिँ यसलाई चाहिँ सही तरिकाले यसलाई चाहिँ सञ्चालन गर्न र जान्ने सिपालु छोराछोरीलाई बनाएर यस पेसामा लगाएको भए अझ गौरव गर्नुहुन्थ्यो उहाँहरूले। मलाई लाग्छ उहाँहरूले आफ्नो छोराछोरीलाई यस लाइनमा नलगाएर अन्त पठाउनु भयो, बाहिर पठाउनु भएको छ धेरै जसोले मेरो ख्यालमा। बाहिर विदेशीको गुलाम भएर पैसा कमाउनु भन्दा आफ्नो देशमा आफू मालिक भएर थोरै कमाएर बाँच्नु मैले त आफूलाई गर्व सम्झिन्छु। म विदेशीको गुलाम भएर लाखौँ अरबौँ रुपियाँ कमाए पनि मलाई गर्व लाग्दैन। म आफ्नै देशमा खाना बस्न व्यवस्थित भएर बस्न सकिन्छ भने त्यो नै मेरो सबभन्दा ठुलो गौरवको कुरा हो। र उहाँहरूलाई पनि म त्यही भन्छु, मैले आफ्ना छोराछोरीलाई यही लाइनमा, आफ्नो लाइनमा पढाउनुहोस् र यही लाइनलाई व्यवस्थित गराउनुहोस् र देशलाई उज्जवल भविष्यतिर लैजानुहोस्। यो अहिले मेकानिकल लाइन भनेको एकदम विश्वमा एकदम जहाँ गए पनि गर्न सकिने, जहाँ गए पनि मर्न नपर्ने, बाँचिने, आफ्नो खुबीले बाँच्न सकिने पेसा हो। त्यसो भएको हुनाले यसमा चाहिँ अझै राम्रो व्यवस्थित तरिकाले गरेर अझ बरु एक्लै सकिन्न बरु सङ्गठित भएर त्यसरी अलि राम्रो ठुलो एरिया बनाएर राम्रोसँग एकदम तरिकाले गर्नुभयो भने इज्जत साथ
बाँच्न सकिन्छ, छोरछोरीलाई पनि इज्जत साथ बचाउन सकिन्छ, व्यवसायमा लगाउन सकिन्छ। त्यसो हुनाले म त सबै मेकानिक इन्जिनियर साथीभाइहरूलाई मैले के भन्छु भने आफ्ना सन्ततिलाई यही लाइनमा लगाउनुहोस् र अन्तत बाहिर पठाएर उहाँ अरबमा पठाएर या उसमा पठाएर नगराउनुहोस्, आफ्नै देशमा यही लाइनमा लगाउनुहोस्, यसको भविष्य धेरै राम्रो छ भन्छु म त। अब यहाँले आफूले छोरालाई चाहिँ अटो इन्जिनियरिङतर्फै आऊ अथवा मेरो पेसालाई नै अनुसरण गर भनेर चाहिँ कन्भिन्स गर्नलाई अप्ठ्यारो भयो कि उहाँले पनि हजुरले काम गरेको हजुरको मेहनतको कदर गर्दै सजिलै यो पेसा स्वीकार गर्नुभयो? तर यसमा त मेरो छोराले मलाई साथ दिएकै भन्छु मैले त। त्यसमा चाहिँ उसले आफूले अन्त जान्छु या गर्छु भनेन, मेरै पेसामा म संलग्न भयो। मसित सँगसँगै हिँडेर मसितै गर्यो। उसले कलेज पढे पनि पछि चाहिँ मसँग नै समाहित भएर काम गर्यो र यही लाइनलाई साथेर काम गरेर जुन चाहिँ गरेको छ त्यसमा म खुसी छु। एकदम गर्व छ मलाई, मेरो छोराप्रति पनि गर्व छ मलाई। किनभने यही लाइन लागेर आज देशको लागि केही गरेको छ, 2-4 जनालाई रोजगारी दिएको छ, आफ्नो प्रतिष्ठा बनाएको छ। मलाई खुसी छ, एकदम राम्रो छ। अब अटो क्षेत्रमा महिलाहरूको त सहभागिता लगभग शून्य नै छ भने पनि हुन्छ, कमै छ अथवा देख्न पनि पाइँदैन। अब मैना बगर क्षेत्रमा जाँदाखेरि अब अहिले बरु अलिकति राम्रो वातावरण सिर्जना भएको, पहिला महिलाहरू छिर्नै सक्ने अवस्था थिएन। त्यहाँको वातावरण, त्यहाँको बोल्ने शैली, त्यहाँका मानिसहरूको अलिकति व्यवहारहरू होइन, त्यो सुधार्न अझै पनि जरुरी छ। त्यो बेलामा यहाँहरूले कसरी काम गर्नुभएको थियो? अब अहिले त्यो खालको अनुशासनकै हिसाबले बसिसकेको छ, बस्दै जाला। अब यहाँले आफूले बुहारीलाई पनि तिमी छोरा सँगसँगै बिजनेसमा जानुपर्छ है भन्ने एउटा वातावरण पनि सिर्जना गर्नुभएको छ नि है। अब कसरी प्रेरित हुनुभयो उहाँ चाहिँ, बुहारी चाहिँ? बुहारी पनि अब छोरा पनि भइहाल्यो, त्यसो हुनाले बुहारीलाई पनि छोराले पनि कन्भिन्स गरे। हामीले पनि अब मैले सबभन्दा पहिला त मैले छोरालाई उता वर्ष भन्छ हस्तान्तरण गरेपछि म एक्लै के गर्ने, त्यतिकै कहाँ के गर्ने भनेर मैले एउटा सानो उसको मेसिनरी एउटा चाहिँ दोकान गरेर बसेको थिएँ। अनि बुहारीले पनि मलाई सहयोग गरिन् र ऊ जाने बस्ने यताउता गर्दा गर्दै त्यहीँ मसित समय बस्दा सबै सिकेर अहिले पुरा सम्हाल्ने चाहिँ उसैले पुरै व्यवहार सम्हाल्न सक्ने, सबै बुझ्न सक्ने भएछन् र त्यसरी चाहिँ राम्रो भएको छ मलाई। भनेपछि अब सबै परिवार एक किसिमले अटो क्षेत्रमा विज्ञ, जान्ने बुझ्ने पाठपूर्जाहरू के हुन्, कसो हुन्, कसलाई के दिने भन्नेमा चाहिँ ढुक्क हुनुहुन्छ। अब आमा चाहिँ व्यापारमा बस्नुभयो कि बस्नुभयो? आमा त बसेन, आमा बस्नु भएन, आमाले चाहिँ घर व्यवहार। अब हामी अन्त्यमा छौँ। यहाँको धेरै लामो अनुभव अनि उदाहरणीय अनुभव पनि हामीले सुनिसकेका छौँ। अन्त्यमा अटो इन्जिनियरिङ एसोसिएसनलाई र त्यहाँका व्यवसायीलाई र समग्र रेडियो सुनेर बस्नुभएका श्रोताहरूलाई यहाँको के भनाइ छ, के भन्न चाहनुहुन्छ? सबभन्दा मैले अटो व्यवसायी साथीभाइहरूलाई त के भन्छु भने तपाईँहरू एक ढिक्का हुनुहोस्। कहिले पनि चाहिँ वाद विवादमा लागेर अरू विभिन्न किसिमका कुराहरूमा लागेर चाहिँ नहुनुहोस्। तपाईँहरू एक ढिक्का भएर एक शब्द, एक आवाज बनाएर चाहिँ तपाईँहरू अगाडि बढ्नुहोस् र यो पेसालाई सफल बनाउनुहोस्। त मैनाबगर अटो भिलेजलाई चाहिँ नेपालको नाम चलेकै हो, त्यसमा चाहिँ अझ चाहिँ त्यसमा चाहिँ सुगन्धमा थपिदिनुहोस्। सबै साथीभाइहरूलाई म यही भन्छु। र भोलि हाम्रो प्रदेश सरकार र नगरपालिकाले पनि यसमा विशेष ध्यान दियोस्। यो तपाईँहरूकै पनि गहना हो, विभिन्न किसिमबाट तपाईँहरूको यसमा सहयोग हुनुपर्छ। यसमा चाहिँ यसले धेरै रोजगारी दिएको छ, सबैलाई बेरोजगारलाई रोजगार दिएको छ। विभिन्न समस्या अहिले अटोले अब यान्त्रिक उसमा चाहिँ बहुत सहयोग पुर्याएको छ। यसमा चाहिँ तपाईँहरूले पनि ठुलो सहयोग गर्नुपर्ने मैले देख्छु। त्यसो भएको हुनाले सबैले तपाईँहरूले पनि सहयोग गरिदिनु होला भन्ने मेरो अनुरोध छ। हस्, यहाँलाई कुराकानीका लागि धेरै धेरै धन्यवाद छ। ल, हजुरलाई पनि धेरै धेरै धन्यवाद। मेरो चाहिँ आफ्नो अनुभवलाई सुनाउने मौका दिनुभयो र यहाँहरू सबैलाई, तपाईँहरूको परिवारलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ। भनिन्छ बच्चा जन्माउन जति सजिलो छ त्यसलाई हुर्काउन र त्यसको कर्तव्य पालना गर्न त्यत्तिकै कठिन हुँदै जान्छ।
कुनै पनि संस्था र कुनै पनि अवधारणालाई जन्माउनु मात्रै ठूलो कुरा होइन, त्यसलाई हामीले विकासको क्षेत्रमा र नमुनाको क्षेत्रमा अगाडि बढाउँदै जानु सबैभन्दा ठूलो कुरा हो। त्यही अनुसार अहिलेसम्म बुटवल अटो भिलेजले धेरै कुराहरूमा सुधार गर्दै अगाडि बढिरहेको छ। त्यहाँका अटो व्यवसायहरूका समस्याहरू पनि समाधान हुँदै अगाडि बढिरहेका छन् भन्ने विचार आजको कार्यक्रममा आजका अतिथि बुटवल अटो इन्जिनियरिङ एसोसिएसनका संस्थापक अध्यक्ष खड्कबहादुर गौतमले राखिसक्नु भएको छ। उहाँले भने जस्तै सम्पूर्ण कुराहरूलाई समाधान गर्नका लागि एकैपटक अवश्य हुँदैन। बिस्तारै बिस्तारै विकासको अवधारणा अगाडि बढिरहेका बेला बुटवल अटो भिलेजलाई पनि देशकै नमुना अटो भिलेज बनाउनका लागि स्थानीय सरकार, अटो व्यवसायी र अन्य सङ्घ-संस्थाहरूको समन्वय पनि आवश्यक छ। समन्वय सहकार्यबाट अगाडि बढ्ने हो भने साँच्चीकै बुटवल अटो भिलेज नेपालकै नमुना भिलेज बन्न सक्नेछ। हवस्तै नै विषयवस्तु सँगसँगै आजका लागि कार्यक्रम अटो भिलेजलाई छुट्याइएको समय अवधि सकिएको छ। कार्यक्रम अटो भिलेज सुनेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धन्यवाद। कार्यक्रम अटो भिलेज उत्पादनमा सहयोग पुर्याउनु भएकोमा बुटवल अटो इन्जिनियरिङ एसोसिएसनलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रम अटो भिलेजबाट अर्को हप्ता अर्को विषयवस्तुको साथमा तपाईँहरूको माझमा जहिले सुने उहिले हुन्छ के, बुझ्यौ? अर्को हप्ता अर्को विषयवस्तुको साथमा तपाईँहरूको माझमा उपस्थित हुने बाचा गर्दै कार्यक्रमबाट प्राविधिक साथी मनिषा बस्याल र म अस्मिना पाण्डे एकैसाथ बिदा हुन्छौँ। हवस् त, नमस्ते। सुन्दै रहनुहोला रेडियो मुक्ति।